भाई बहिनी मैले स्वागत गरेँ एकचोटि फेरि। अब कार्यालय कार्यविधिको बारेमा अघि नै भनिसकेँ, कुनै पनि कार्यालय सुचारू रूपले सञ्चालन गर्न, कार्यालयको कामहरू व्यवस्थित तरिकाले सम्पन्न गर्न विभिन्न क्रियाकलापहरू गर्नु पर्दछ, अनि ती कार्यहरूलाई चाहिँ प्रभावकारी ढङ्गले गर्नको लागि जुन एउटा कार्यप्रणाली तयार पारिन्छ त्यो कार्यप्रणालीलाई हामी के भन्छौँ त, कार्यालय कार्यविधि भन्छौँ भनेर मैले अघि भने। त्यसपछि आयो टिप्पणीको कुरा। कुनै पनि महत्त्वपूर्ण विषयमा चाहिँ निर्णय गराउनु छ भने आवश्यक तथ्यहरू सङ्कलन गर्ने, अनि सङ्कलन गरिसकेपछि त्यसलाई टिपोर्ट गर्ने, टिपोर्ट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउने काम चाहिँ के हो त, टिप्पणी हो भनेर अघि हामीले परिभाषित गरेका थियौँ। त्यसो भए किन टिप्पणी लेख्ने त, टिप्पणी किन लेखिन्छ त, लगाएर त प्रचलित नीतिमा कुनै हेरफेर गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने, अथवा कुनै महत्त्वपूर्ण विषयमा निर्णय गराउनु छ भने त्यो बेलामा पनि टिप्पणी लेखिँदो रहेछ। अनि प्रचलित नियममा स्पष्ट नभएको विषयमा चाहिँ निर्णय गराउनु छ, नीति निर्धारण गर्नु छ भने पनि टिप्पणी लेखिँदो रहेछ। अब त्यसो भए सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, ल्याएर त माइक म्युट गर है। टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू मैले अघि नै भनेको थिएँ, एक्जाममा चाहिँ सबैभन्दा बढी सोधिने क्वेसनमा पर्छ यो टिप्पणी भनेको के हो, यो तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, बुदागत रूपमा उल्लेख गर्नुहोस् भनेर एक्जाममा क्वेसन आउँछ। ल्याएर है माइक म्युट गर त नानी हो, सबैले एकदम डिस्टर्बेन्स आयो, आवाज आयो पछाडिको ब्याकग्राउन्ड म्युजिक बजिरहेछ कि। ल है अब त्यसो भए टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू के रहेछ त, पहिलो हेर त, जुन विषयको टिप्पणी लेखिने हो सो समस्याको छोटकरी विवरण स्पष्ट उल्लेख गर्नुपर्छ। ल जुन विषयको चाहिँ टिप्पणी लेखिन लागेको हो त्यो विषयको चाहिँ छोटकरी विवरण लेख्नुपर्छ भनेर भन्यो। ल हेर त, जस्तै हामीले चाहिँ अब छात्रवृत्तिको लागि चिठी लेखेका छौँ भने सबैभन्दा माथि विषय भनेर छोटकरीमा लेखेका हुन्छौँ, छात्रवृत्ति सम्बन्धमा, विधा सम्बन्धमा भनेर यसरी। ल हेर त, त्यसो भए टिप्पणी पनि त्यसरी लेख्दै जाँदाखेरि जुन विषयमा टिप्पणी लेख्ने हो त्यो लेख्ने जुन विषय छ त्यो विषयको चाहिँ के त, त्यो विषय त एउटा समस्यासँग केन्द्रित हुन्छ हो, त्यो समस्याको छोटकरी विवरण पनि उल्लेख गर्नुपर्छ भने भनेको छ। यसको मतलब पहिलो ध्यान दिनुपर्ने कुरामा के पर्दो रहेछ त भन्दा, जुन विषयमा टिप्पणी लेखिने हो सो समस्याको चाहिँ छोटकरी विवरण स्पष्ट उल्लेख गर्नुपर्ने रहेछ। अनि अर्को दोस्रो के भनेको छ, निर्णय गराउन खोजिएको विषयमा प्रचलित ऐन नियम र निर्णय गर्नुपर्ने नीति सम्बन्धी बुदाहरूसँगको सम्बन्ध स्थापित गरिनुपर्छ। अब जुन विषयमा निर्णय गराउन खोजिएको छ हो त्यो विषयसँग चाहिँ प्रचलित ऐन नियमलाई नियमसँगको सम्बन्ध पनि के गर्नुपर्छ त, स्थापित गर्नुपर्छ। लगाएर ऐन नियममा रहेर चाहिँ निर्णय गराउनु पर्ने हुन्छ, त्यत्तिकै आफू खुसी त निर्णय गराउन पाइँदैन। यहाँ दुईवटा बुदा भनियो है, जुन विषयको टिप्पणी लेखिने हो सो समस्याको छोटकरी विवरण उल्लेख गर्नु पर्यो, साथसाथै जुन विषयमा चाहिँ निर्णय गराउन खोजिएको छ त्यो निर्णय गराउन खोजिएको विषयमा चाहिँ प्रचलित ऐन नियमसँगको सम्बन्ध पनि के गर्नुपर्छ त, स्थापित गर्नुपर्छ भनेर भने। अनि टिप्पणी लेख्दाखेरि चाहिँ काल्पनिक कुराहरू लेख्नु भएन, मैले अघि नै भनेको थिएँ कुनै पनि महत्त्वपूर्ण विषयमा निर्णय गराउनु पर्यो भने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोर्ट गर्ने भनेर भनेको थिएँ। यसको मतलब टिप्पणी लेख्दाखेरि चाहिँ यथार्थ परक कुराहरू लेख्नु पर्यो, फ्याक्टहरू भन्छ त्यसलाई के, वास्तविकता प्रस्तुत गर्नु पर्यो, काल्पनिक अनि त्यस पछाडि चाहिँ आफूलाई मन लागेका कुराहरू त्यहाँ उल्लेख गर्न पाइएन। ल हेर त, वास्तविक कुराहरू चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर भन्यो। अनि चौथो के भन्यो, टिप्पणी लेख्दा प्रस्तुत गरिएका कुराहरू खुल्ने प्रमाणित कागजात क्रमिक रूपले मिलाएर राख्नुपर्छ अरे। अब टिप्पणी लेख्दाखेरि चाहिँ के हुन्छ त, त्यहाँ प्रस्तुत गरिएका कुराहरू खुल्ने प्रमाणित कागजातहरूलाई चाहिँ क्रमिक रूपले क्रमसँगै मिलाएर राख्नुपर्छ भनेर भन्यो। ल है, यो स्लाइडमा टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने जम्मा चारवटा कुराहरू लेखिएका छन्। चारवटा कुरा मध्ये पहिलो कुरा के त भन्दा, जुन विषयको हामीले टिप्पणी लेख्छौँ अथवा जुन विषयको टिप्पणी लेखिने हो सो टिप्पणीसँग सम्बन्धित समस्याको छोटकरी विवरण उल्लेख गर्नु पर्यो, अनि जुन विषयमा निर्णय गराउन खोजिएको छ त्यो निर्णय गराउन खोजिएको विषयमा चाहिँ के गर्नु पर्यो त, प्रचलित ऐन नियम यिनीहरूको सँगको सम्बन्ध के गर्नु पर्यो, स्थापित गर्नु पर्यो। अनि त्यस पछाडि अर्को के त भन्दा, टिप्पणी लेख्ने क्रममा
काल्पनिक कुराहरूलाई हामीले प्राथमिकता दिनु भएन, काल्पनिक कुराहरू यसमा लेखिँदैन, यसमा चाहिँ एकदम यथार्थपर कुराहरू तथ्यहरू टिप्पण गर्नु पर्यो। यसको मतलब चाहिँ टिप्पणी लेख्दाखेरि तयार टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको के त भन्दा यसमा वास्तविकता देखिनु पर्यो, झल्किनु पर्यो, वास्तविकता प्रस्तुत गर्नु पर्यो भनेर भनेको छ। अनि टिप्पणी लेख्ने क्रममा चाहिँ के भनिएको छ त भन्दा त्यहाँ प्रस्तुत गरिएको कुराहरू त भेरिफाई गर्नु पर्यो। अब त्यहाँ टिप्पणी लेख्दा विभिन्न कुराहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, तथ्यहरू सङ्कलन गरिएको हुन्छ, त्यसलाई भेरिफाई गर्ने जति पनि प्रमाणित कागजातहरू छ त्यो प्रमाणित कागजातलाई चाहिँ के गर्नुपर्छ त क्रमिक रूपले क्रमैसँग मिलाएर लेख्नुपर्छ भनेर भनेको छ। लयर ल यो चारवटा पोइन्टमा कन्फ्युज छ भने मलाई भन्नु पर्यो। विवेक के छ यसमा, के कन्फ्युजन छ? त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन, यो त एकदम सिम साधारण भाषा शैलीमै छ। निलमले सुनिरहेछ मलाई? निलम सुनिरहेछौ? निलमले सुनिरहेछ कि छैन? खै बोलेकै छैन, के भयो? आवाजै सुनेको छैन जस्तो छ हो, अथवा तिमीले बोलेको मैले नसुनेको? अनि के छ, अरूलाई त्यस्तो कन्फ्युज छ भने भनौँ त। यो चाहिँ हामीले सामान्य डिस्कसन मात्र गरेका हौ, होइन? त्यही भएर तिमीहरूलाई चाहिँ अब पछि यो रिभाइज गर्नु परिहाल्छ क्लासमा। अब टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू यो स्लाइडमा जम्मा चारवटा भनेको छु मैले, अनि किताबमा भएका कुराहरू नै हुन्। चारवटा कुराहरू के छन् त भन्दा, सबैभन्दा पहिलो मैले के भने, जुन विषयको टिप्पणी लेखिने हो सोसँग सम्बन्धित समस्याको चाहिँ छोटकरी विवरण लेख्नु पर्यो। ल रे, छोटकरीमा चाहिँ त्यो समस्याको विवरण लेख्नु पर्यो भन्छ। दोस्रो के भन्छ, जुन विषयमा निर्णय गराउन खोजिएको छ त्यो विषयमा चाहिँ प्रचलित ऐन नियम यिनीहरूसँगको सम्बन्ध चाहिँ के गर्नुपर्छ, स्थापित गरिनुपर्छ। नियमभन्दा बाहिर गएर, ऐन कानुनभन्दा बाहिर गएर हामीले चाहिँ निर्णय गराउनु हुँदैन। अनि टिप्पणी तयार पार्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ त भन्दा, यथार्थ कुराहरू राख्ने, तथ्यहरू सङ्कलन गर्ने, वास्तविकता प्रस्तुत गर्नुपर्दछ भनेर भनेको छ। अनि टिप्पणी लेख्दाखेरि जति पनि त्यहाँ कुराहरू प्रस्तुत गरिएका छन्, टिप्पणी लेख्दा त विभिन्न कुराहरू प्रस्तुत गरिएका हुन्छन्, त्यहाँ तथ्याङ्कहरू राखिएको होला अथवा तथ्यहरू सङ्कलन गरिएको होला, त्यसलाई भेरिफाई गर्ने चाहिँ प्रमाणित कागजातहरू चाहिँ के गर्नुपर्छ त क्रमैसँग मिलाएर राख्नुपर्छ भनेर भनेको छ। ल अनि त्यसो भए अर्को यो स्लाइड हेर त, अरू थप पाँचवटा ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ। ल पाँचौँ बुदामा के भन्यो त, समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्दछ। अब टिप्पणी लेखिएको छ, त्यो टिप्पणीको चाहिँ जुन समस्या छ, जुन समस्यालाई चाहिँ इन्डिकेट गर्न खोजेको छ, त्यो समस्याभित्र परेको नीति सम्बन्धी कुराहरू के गर्नुपर्छ त राम्रोसँग दर्शाउनु पर्छ भनेर भन्यो। जुन विषयको बारेमा टिप्पणी लेखिएको त्यो टिप्पणीसँग सम्बन्धित अवश्य पनि समस्या हुन्छ, त्यो समस्याभित्र पर्ने नीति सम्बन्धी कुराहरू चाहिँ राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्दछ भनेर भनेका छन्। अनि अर्को बुदाको बारेमा हिजो पनि हामीले छलफल गरेका थियौँ, टिप्पणी लेख्दा प्रस्तुत विषय सम्बन्धी अघिल्ला कारवाही भए स्पष्ट देखाउनु पर्दछ। ल हेर है, आजको दिनमा हामी टिप्पणी लेख्दैछौँ तर त्यो टिप्पणीको बारेमा चाहिँ अघिल्ला कारवाहीहरू पनि छन्, अगाडि पनि त्यसको बारेमा केही छलफल भएको थियो, केही कारवाहीहरू भएका छन्, कामहरू भएका छन् भने त्यसलाई पनि के गर्नुपर्छ त स्पष्ट रूपमा देखाउनु पर्दछ भनेर भनेको छ। ल समस्याभित्र परेको नीति सम्बन्धी कुराहरू पनि राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्यो, जुन विषयको बारेमा टिप्पणी लेख्दैछौँ त्योसँग सम्बन्धित अघिल्ला काम कारवाही छ भने त्यसलाई पनि के गर्नु पर्यो स्पष्ट रूपमा देखाउनु पर्यो। अनि अर्को के भन्छ, फाइलको बायाँ तर्फ टिप्पणी बाँधी लेखिएको कागज भन्दा माथि खाली पाना राख्नुपर्छ अरे। ल हेर त, कुन साइडमा रहेछ, बायाँ तर्फ, फाइलको बायाँ तर्फ टिप्पणी बाँधी लेखिएको कागज भन्दा माथि खाली पाना राख्नुपर्छ अरे। ल हेर त, ध्यान दिनुपर्ने कुरा, फाइलको बायाँ तर्फ टिप्पणी बाँधी लेखिएको कागज भन्दा माथि चाहिँ खाली पाना राख्नुपर्छ, अनि दायाँ तर्फ के गर्ने त, तलबाट माथि विषय सम्बन्धी कागज पत्र राख्नुपर्छ। बायाँ तर्फ चाहिँ, बायाँ तर्फ माथि खाली पाना राख्नुपर्छ भने दायाँ तर्फ चाहिँ के गर्नु पर्दो रहेछ, तलबाट चाहिँ क्रमशसँग चाहिँ कागज पत्र राख्नु पर्दछ भनेर भनेको छ।
अनि अर्को आठौँ बुदामा के भन्यो, टिप्पणी लेखिसकेपछि सबै पढेर रुजु गरी, रुजु गरी भनेको चेक गर्ने, कतै गल्ती त भएको छ छैन भनेर चाहिँ क्रस चेक गर्ने। टिप्पणी लेखिसकियो, लेखिसकेपछि सही गराउनु भन्दा पहिला, निर्णय गराउनु भन्दा पहिला, प्रमाणित गर्नुभन्दा पहिला के गर्नु पर्यो त, सबै पढ्नु पर्यो, पढिसके पछाडि कतै गल्ती छ कि भनेर रुजु गर्नु पर्यो, आवश्यक कागज पत्र त्यहाँ समावेश भएको छ छैन जाँच्नु पर्यो, अनि मात्र सही गर्नुपर्छ भनेर भनेको छ। ल हेर त, यो त्यति धेरै गाह्रो छैन है। ल हेर त, अघिल्लोमा हाम्रो चारवटा बुदा थियो। चारवटा बुदामा पहिलो चाहिँ के थियो त, जुन विषयको बारेमा हामी टिप्पणी लेख्छौँ त्योसँग सम्बन्धित समस्याको छोटकरी विवरण उल्लेख गर्नुपर्छ, निर्णय गराउन खोजिएको विषयमा चाहिँ प्रचलित ऐन नियम र निर्णय गर्नुपर्ने नीति सम्बन्धी बुदाहरूसँगको सम्बन्ध स्थापना गर्नुपर्छ, यथार्थपरक कुराहरू लेख्नुपर्छ, वास्तविकता चाहिँ प्रस्तुत गर्नुपर्छ, अनि टिप्पणी लेख्दाखेरि जुन कुरा भेरिफाई गर्नुपर्ने छ त्यहाँ प्रस्तुत गरिएका कुराहरूको सम्बन्धी चाहिँ त्यसलाई भेरिफाई गर्ने कागज पत्रहरू चाहिँ के गर्नु पर्यो त, क्रमिक रूपले मिलाएर राख्नुपर्छ भनेको छ। अनि अर्को कुरा के गर्यो त, ल हेर त, जुन समस्याभित्र परेको नीति सम्बन्धी कुराहरू छ त्यसलाई राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्यो, अनि जुन विषयको बारेमा टिप्पणी लेखिँदैछ त्योसँग सम्बन्धित अघिल्ला कुनै काम कारवाही छ भने त्यो पनि स्पष्ट रूपमा देखाउनु पर्छ भनेर भन्यो। ल हेर, अनि फाइलको बायाँ तर्फ त्यो टिप्पणी बाँधी लेखिएको कागजभन्दा माथि खाली पाना राख्नुपर्ने रहेछ, अनि दायाँ तर्फ चाहिँ के गर्दै जानुपर्ने रहेछ त भन्दा तलबाट माथि विषय सम्बन्धी कागज पत्र राख्नु पर्दो रहेछ, एउटा खाली पाना छोड्नु पर्ने रहेछ अनि अर्को दायाँ तर्फ चाहिँ विषय सम्बन्धी कागज पत्र राख्नु पर्दो रहेछ। अनि टिप्पणी लेखिसके पछाडि के गर्नु पर्दो रहेछ त भन्दा सबै पढ्ने, पढेर त्यसलाई चाहिँ क्रस चेक गर्ने, कतै केही थप्नु पर्छ अथवा घटाउनु पर्छ के छ त त्यो रुजु गर्नु पर्यो, अनि आवश्यक कागज पत्रहरू त्यसमा छ छैन त्यो पनि जाँच्नु पर्यो, यी सबै कुरा जाँचेर मात्र लास्टमा के गर्नु पर्यो त सही गर्नु पर्यो भनेर भन्छ। त्यसमै नौ र अन्तिम बुदा के रहेछ त, सहायकले तयार पारेको टिप्पणी फाइल सम्बन्धित अधिकृतले राम्रो छानबिन गरी सम्बन्धित विषयमा थप स्पष्टीकरण आवश्यक भए। ल हेर है, यो अन्तिम बुदा एकचोटि पढ्यो त के भन्छ, के बुझ्छौ तिमीले त्यहाँबाट हेर ल, यहाँ अलिकति अशुद्ध भएर रहेछ त्यही भएर मैले मिलाउन खोजेँ। एकचोटि पढ त पढ, के भनेको छ, के हो बुझ्न खोज त, अथवा माथिदेखि बुदाहरू एकचोटि पढ, तिमीहरूलाई त्यस्तो कन्फ्युज लागेको छ भने भन, मै मात्र बोलिराखेँ कि जस्तो पनि लाग्यो होइन, अहिले म सोध्न त सोधिहाल्छु तैपनि एकचोटि त्यहाँ माथि म्यु करेक्सन गरुन्जेल, करेक्सन गरुन्जेल मैले तिमीहरू यसो सर र हेर न मिस, एकचोटि पोइन्ट थ्रीको राम्रोसँग भनिदिनु न। ल एकछिन है, यहाँ एउटा मिस्टेक भएको रहेछ त्यही गर्न खोजेको। ल औ हेर है, हामीले जम्मा जम्मी नौवटा बुदा पढ्यौँ है, पढ्यौँ। ल हेर त, नौवटा बुदा मध्ये तेस्रो बुदा भनेको कुन चाहिँ नानी, यो वास्तविकता प्रस्तुत गर्नु पर्दछ हो, उतापट्टिको अर्को स्लाइडको, ए हजुर। अब यहाँ चाहिँ फर्स्टमा के भन्यो भन्दा, जुन विषयको बारेमा चाहिँ हामी टिप्पणी लेख्दैछौँ त्यो टिप्पणी टिप्पणी अन्तर्गतको समस्याभित्र पर्ने परेका नीति सम्बन्धी कुराहरू चाहिँ के गर्नुपर्छ, राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्दछ भनेर भने। अनि अर्को, टिप्पणी लेख्दाखेरि जस्तै जुन विषयको बारेमा टिप्पणी लेखिँदैछ त्यो विषय सम्बन्धी चाहिँ अघिल्ला कुनै काम कारवाही पनि भएका छन् भने त्यसलाई पनि के गर्नु पर्यो, स्पष्ट देखाउनु पर्यो। अनि अर्को, यो तेस्रो बुदाले चाहिँ के भन्यो भन्दा, फाइलको दायाँ र बायाँ भाग हुने भयो। ल हेर है, एउटा रेकर्ड फाइलकै कुरा गरौँ, एकातिर दायाँ अर्कोतिर बायाँ हुन्छ, एकातिर चाहिँ माथि चाहिँ खाली पाना राख्नुपर्छ भनेर भन्यो। ल हेर, जहाँ टिप्पणी बाँधिएको छ टिप्पणी बाँधी लेखिएको कागजभन्दा माथि खाली पाना राख्नुपर्छ, अनि दायाँ तर्फ चाहिँ क्रमशसँग चाहिँ फाइल राख्दै आउनुपर्छ। जस्तै रेकर्ड फाइलमा कसरी राख्छौ त्यो एकचोटि सम्झ त, एकातिर त दायाँपट्टि त सधैँ खाली पाना हुन्छ नि, जस्तै एक्जाम पेपरमै पनि याद गर त, एक्जाममा लेख्ने बेलामा के हुन्छ, एकातिर खाली पाना राख्छौ नि हामीले, हो कि होइन? भनेको जस्तै फाइलको बायाँ तर्फ टिप्पणी बाँधी लेखेको कागजभन्दा माथि खाली पाना राख्ने, अनि दायाँ तर्फ चाहिँ क्रमशसँग के गर्दै आउने त,
जस्तै ल तिमीलाई मैले अझै एउटा इक्जाम्पल दिएँ, जस्तै तिमीले चाहिँ एक्जामको कपीमा चाहिँ अब लेख्दैछौ अरे, लेख्दैछौ भने तिम्रो बायाँपट्टि चाहिँ के हुन्छ भन्दा खाली हुन्छ कि, जहिले पनि बायाँपट्टि खाली हुन्छ, अनि अब दायाँपट्टि चाहिँ तिमीले लेख्दै जान्छौ। अब यसको मतलब यहाँ चाहिँ टिप्पणीको केसमा चाहिँ के भन्यो भन्दा, बायाँतर्फ टिप्पणी बाँधी लेखिएको कागजभन्दा माथि खाली पाना राख्नुपर्छ, अनि दायाँतर्फ चाहिँ तलबाट चाहिँ के गर्दै आउनुपर्छ त, माथि विषय सम्बन्धी कागजपत्रहरू राख्नु पर्दछ भने, त्योसँग सम्बन्धित विभिन्न कागजपत्रहरू हुन्छ, त्यो कागजपत्रलाई चाहिँ कहाँ राख्ने रहेछ त, दायाँतर्फ तलबाट राख्दै आउनुपर्ने रहेछ। अनि सबै तयार पार्यो, तयार पारिसके पछाडि के गर्नु पर्यो त, अब एकचोटि पढ्नु पर्यो, चेक गर्नु पर्यो, आवश्यक कागजपत्र छैन हेर्नु पर्यो, अनि बल्ल के गर्नु पर्यो, सही गर्नु पर्यो भने भन्छ। अनि लास्टमा के भन्छ त, सहायकले तयार पारेको टिप्पणी फाइल सम्बन्धित अधिकृतले राम्रो छानबिन गरे, जस्तै अब सहायकले तयार पारेको छ अरे, सहायकले त्यो टिप्पणी फाइल तयार पारेको छ भने ऊभन्दा माथिल्लो तह अथवा अधिकृतले के गर्नु पर्यो, राम्रोसँग चाहिँ छानबिन गरी अब त्यो विषयमा कुनै स्पष्टीकरण दिनुपर्ने भएमा त्यो समेत उल्लेख गरेर सुझाव सहित लेख्नु पर्छ भनेर भनेको छ। ल हेर त, सहायकले टिप्पणी फाइल तयार पारेको छ, सोको चाहिँ राम्रोसँग छानबिन चाहिँ कसले गर्नु पर्यो, अधिकृतले गर्नु पर्यो, अनि त्यहाँ कुनै स्पष्टीकरण चाहिँ दिनुपर्ने छ अथवा राय सल्लाह सुझाव दिनु पर्ने छ भने त्यो पनि त्यसमा उल्लेख गर्नुपर्छ। सुझाव दिनु छ भने मुखले मात्र सुझाव दिएर भएन, दिनुपर्ने सुझाव पनि के गर्नु पर्यो त, त्यो टिप्पणीमा राम्रोसँग उल्लेख गर्नु पर्दछ भनेर यति स्लाइडमा चाहिँ भनिएको छ। लयर त्यति धेरै गाह्रो छैन, मैले आज तिमीहरूलाई जम्मा जम्मी चारवटा टपिक पढाएँ, एउटा कार्यालय कार्यविधि, अब मैले एकचोटि क्रस चेक गर्छु है त तिमीहरूलाई कतिको चाहिँ ऊ भयो भनेर। रविना रविना हजुर मिस, नानी भन त के हो यो कार्यालय कार्यविधि, तिमीले के बुझ्यौ त्यति मात्रै भन मलाई, अरू भन्नु पर्दैन। कुनै पनि कार्यालयमा सुचारु रूपले सञ्चालन गरिने कार्यालय कार्य सञ्चालन गर्ने कामहरूलाई नै कार्यविधि। त्यो भएन नि बाबु, अझ अलिकति त्यहाँ केही थोरै थोरै थपघट गर्नु पर्यो। ल अझै थप त एकचोटि त्यसमा, मलाई भन्दा मिस यो चाहिँ दुई शब्दले बनेको हुन्छ, कार्यालय अनि कार्यालय विधि, अनि अब कार्यालय र कार्यालय विधि दुईटा शब्दले बनिएको हुन्छ, अनि कार्यालय भनेको कुनै निश्चित उद्देश्य प्राप्त गर्नको लागि स्थापना गरेको संस्था हो भने कार्यालय विधि भनेको चाहिँ त्यो त्यस कार्यालयमा कसरी काम गर्ने र काम गर्ने तरिका अथवा त्यसमा चाहिने विभिन्न मेथडहरू त्यसलाई नै बुझिन्छ। हजुर मिस, ल तिमीले भन्नु पर्यो टिप्पणी भनेको के हो अनि यो खासमा किन तयार पारिन्छ, मैले तिनवटा बुदा अघि त्यहाँ बताएको थिएँ टिप्पणी र यो किन तयार पारिन्छ त्यसको बारेमा थोरै भन्नु पर्यो, तिमीले जति बुझ्या छ त्यति मात्रै। कुनै पनि महत्त्वपूर्ण विषयमा निर्णय गर्नको लागि अधिकार प्राप्त व्यक्तिबाट त्यसमा त्यसको निर्णय गराउनलाई टिप्पणी भनिन्छ। टिप्पणी प्रचलित नियममा हेरफेर गर्न अनि त्यहाँ महत्त्वपूर्ण विषयमा निर्णय गर्न गुड, अनि त्यसपछि प्रचलित नियममा हेरफेर भएमा नियम बनाउन र नीति निर्माण गर्न। अन्तिमको चाहिँ के छ भन्दा यहाँ हेर त, मैले भने प्रचलित नियम स्पष्ट नभएको बेलामा, तिमीले भनेको एकदम ठिक छ, प्रचलित नीतिमा हेरफेर गर्न, महत्त्वपूर्ण विषयमा निर्णय गराउन, अनि प्रचलित नियम चाहिँ स्पष्ट नभएको विषयमा चाहिँ निर्णय गराउनु छ भने त्यो बेलामा पनि के गर्ने रहेछ, टिप्पणी लेखिँदो रहेछ। ल हेर, अब सबैभन्दा महत्त्वपूर्ण कुरा त यो टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। ल अब मैले भने यहाँ 17-18 जना विद्यार्थीहरू छन्, यहाँ यो चारवटा बुदामध्ये त्यस्तो कुनै कन्फ्युज लागेको छ भने सोध्न सक्छौ है। एउटा चाहिँ समस्याको छोटकरी विवरण लेख्ने, अर्कोमा प्रचलित ऐन नियमसँगको सम्बन्ध स्थापित गर्ने, अनि यसमा चाहिँ यथार्थ कुराहरू राख्नुपर्छ, तथ्यहरू राख्नुपर्छ, वास्तविकता प्रस्तुत गर्नुपर्छ भन्यो, अनि टिप्पणी लेख्दाखेरि चाहिँ त्यो प्रस्तुत गरिएको कुरासँग सम्बन्धित कागजपत्र चाहिँ के गर्नुपर्छ, क्रमिक रूपले मिलाएर राख्नुपर्छ भनेर भन्यो,
अनि त्यस पछाडि अर्को त्यो समस्याभित्र परेको जुन नीति सम्बन्धी कुराहरू छ त्यो भने पनि राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्छ। अनि जुन विषयमा टिप्पणी लेखिएको छ सोसँग अघिल्ला चाहिँ कुनै काम कारवाही भएको छ भने त्यो पनि स्पष्ट देखाउनु पर्यो। अनि फाइलको बायाँ तर्फ चाहिँ त्यो टिप्पणी बाँधी लेखेको कागजभन्दा माथि चाहिँ खाली पाना हुनुपर्छ भने टिप्पणी बाँधी लेखेको कागजभन्दा माथि खाली पाना। अनि दायाँ तर्फ चाहिँ तलबाट के गर्दै आउनु पर्यो त सम्बन्धित कागज पत्र राख्नुपर्छ भनेर भन्यो। अनि सेकेन्ड लास्टमा चाहिँ के भन्यो त भन्दा टिप्पणी लेखिसकेपछि त्यत्तिकै सही गरेर भएन, एकचोटि सरल पढ्नु पर्यो, पढेर रुजु गर्नु पर्यो, कतै केही मिलाउनु छ कि थपगड गर्नु छ कि आवश्यक कागज पत्रहरू मिलाएर राखिएको छैन छुटपुट पो भयो कि त्यो पनि हेर्नु पर्यो। अनि बल्ल लास्टमा के गर्नु पर्यो सही गर्नुपर्छ भनेर भन्यो। अब यदि टिप्पणी फाइल चाहिँ सहायकले तयार पारेको छ भने अधिकृतले के गर्नु पर्यो राम्रोसँग छानबिन गर्नु पर्यो, कुनै स्पष्टीकरण छ भने अथवा कुनै राय सुझाव सल्लाह दिनु छ भने त्यो पनि मौखिक रूपमा भनेर भएन, स्पष्टीकरण सम्बन्धी कुरा राय सल्लाह सुझाव सम्बन्धी कुरा पनि त्यही सहायकले तयार पारेको टिप्पणी फाइलमा चाहिँ के गर्नु पर्यो उल्लेख गर्नुपर्छ भनेर भनेको छ। कुरा बुझेको हो त? बुझेको है। यो तिमीहरूले चाहिँ स्क्रिनसट गरेर राख्न पनि सक्छौ होइन, अथवा मैले चाहिँ यो भिडियो रेकर्ड पनि गरिराखेको छु तिमीहरूलाई यो म उपलब्ध गराउँला। समस्या के भन्दा यो ठुलो साइजको भयो भने अपलोड हुन अलिकति समस्या हुँदो रहेछ, मेलबाट चाहिँ जान गाह्रो हुँदो रहेछ। अब म हेर्छु अरू कुनै विकल्प। अब आज पढेको मध्ये केही त्यस्तो कन्फ्युजन भयो, कन्फ्युज भयो जस्तो लाग्यो अथवा कतै केही बुझेको छैन जस्तो लाग्यो भने मलाई भन्न सक्छौ है। ल, 2 मिनट मैले त्यसको लागि समय दिएँ। आज हामीले पढेको विषयवस्तु भनेको टपिकहरू एउटा कार्यालय कार्यविधि, अर्को टिप्पणी, टिप्पणी किन लेखिन्छ अनि टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। अघि मैले भनिहालेँ एक्जाममा चाहिँ प्राय जसो सोधिने क्वेसनमा पर्छ यो टिप्पणी भनेको के हो, यो तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर। अब भोलिको होमवर्क भनौँ न, भोलिको होमवर्क चाहिँ यो टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ भन्न सक्ने भएर अथवा यहाँ प्रेजेन्टेसन गर्न सक्ने भएर आउने। अब भोलि मैले यहाँबाट सेयर गर्छु प्रेजेन्टेसन गर्ने काम तिमीहरूको। ल, यो कतिवटा हामीसँग 9 वटा बुदाहरू छ, त्यति गाह्रो भयो जस्तो लाग्दैन। अनिता सुनिरहेछ हो? अनिता सुनिरहेछौ त? ल ठिक छ, यो मैले चाहिँ पढाएको कुराहरू स्क्रिनसट गरेको हो सबैले कि कस्तो छ? हजुर, एक्चुअली यो माथि त्यो अर्को चाहिँ बुद्धामा लाग्छ नि त्यो माथिको कुन चाहिँ 5 नम्बरको 5 नम्बरको बुद्धामा हजुर म स्क्रिनसट गर्न लागेको थिएँ। यो बुकमा पनि छ र चाहिँ तै पनि ल यहाँको स्क्रिनसट गर्दा गरेर केही समस्या भएन। भयो भयो म्याम भयो। ल, अब यो 6th को भयो त गर्न बाइक चाहिँ गर्दै छु एकछिन पछि। ल ठिक छ, विवेक, विक्रम हजुर मिस के छ नेपालीमा त अलिक सजिलै भयो लाग्यो होला। सजिलै भयो अलि त्यही त नेपालीमा त सजिलो हुन्छ त्यही भएर। ल ठिकै छ, तिमीहरूले तिमीहरूको इच्छा अनुसारले बेसबाटै अब 9 बाटै इङ्ग्लिसमा पढायो भए इङ्ग्लिसमै सजिलो हुन्थ्यो, अहिले 9 नेपालीबाट पढ्यो अब इङ्ग्लिसमा पढ्यो भने गाह्रो हुन्छ त्यही भएर। ल ठिक छ, ल भनेपछि नेपालीमा सजिलै भयो होइन त? ल ठिक छ, अनि विक्रम के छ? हजुर म्याम के छ त्यस्तो कन्फ्युजन छ, त्यस्तो केही गाह्रो भयो जस्तो लागेको छ? त्यस्तो गाह्रो खासै त केही छैन, तर आज चाहिँ मेरो मोबाइलमा साउन्डै आएन हो खासै राम्ररी। ए ल ठिकै छ, त्यस्तो कन्फ्युज भयो भने हामी फेरि भोलि डिस्कस गर्नेछौँ नि है। हुन्छ म्याम, हुन्छ। ल, अनि अरू निलमहरू खोइ अरू कसैलाई केही कन्फ्युज छ भने सोध। होमवर्क चाहिँ यो टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू सर र पढिआउने, पढेर मात्र आउने, पढेर आउने अनि यहाँ प्रेजेन्टेसन गर्ने।
भोलि प्रेजेन्टेसन गर्ने मैले चाहिँ यहाँबाट शेयर गर्छु अनि तिमीहरूले पहिलो बुदाको बारेमा बताउने दोस्रो बुदाको बारेमा बताउने त्यस्तो के ए हामी स्क्रिन शेयर गर्नु पर्दैन है पर्दैन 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 मै यहाँ सेयर गर्छु अनि तिमीहरूले चाहिँ प्रेजेन्टेसन गर्ने पछि चाहिँ तिमीहरूको पालो आउँछ कि साँच्ची कि आफै बनाएर प्रेजेन्टेसन गर्ने पालो पनि आउँछ तिमीहरूको एक्सप्लेन चाहिँ तिमीहरूले गर्ने है अनि सोनम तिमीले आवाज सुनिरहेछ मेरो ए ल ठिक छ राजकुमार राजकुमार आवाज सुनेको छैन जस्तो लाग्यो हो ल ठिकै छ अनि हाम्रो भोलिको विषयवस्तु चाहिँ यही कुराहरू हामी फेरि एकचोटि रिभाइज गर्छौँ अनि त्यसपछि हामी जान्छौँ प्रतिवेदन र प्रतिवेदनको प्रकारमा कुरा बुझेको हो प्रतिवेदन र केमा त प्रतिवेदनको प्रकारमा है विक्रम कुन चाहिँ तिमीलाई कुन चाहिँ सेन्टेन्स अलिकति गाह्रो लागेको भन त बाबु विक्रम मिस स्लो भएर होला अलि राम हजुर कुन चाहिँ हजुर मिस कन्फ्युज भयो जस्तो लाग्यो बाबु भन त हैन मिस खासै कन्फ्युजिङ त केही छैन यो अलि लामो लामो सेन्टेन्स रहेछ त्यही भएर यस्तो अलिकति कन्फ्युज भयो जस्तो लाग्यो ठिकै छ म एकचोटि हेरेपछि यो भाइहरु एकचोटि हेर अनि कन्फ्युज भयो भने मलाई फेरि भोलि सोध न है हुन्छ मिस हुन्छ ल ल ल आजलाई मैले राखेँ भोलि चाहिँ सर र यो टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू बुकमा पनि छ अनि त्यस पछाडि त्यहाँबाट पनि हेर्न पढ्न सक्छौँ कन्फ्युज भयो भने हामी फेरि भोलि चाहिँ डिस्कस गर्ने नै छौँ ल सबै